फेरि पनि अर्को भिडियोमा स्वागत छ। यो भिडियोमा पनि हामी भ्याट एन्ड डिस्काउन्टको बारेमै चर्चा गर्नेछौँ। अनि यो हाम्रो प्रश्न रहेको छ। प्रश्नमा के भनेको छ भने यो टेलिभिजनको अङ्कित मूल्यमा 10% छुट दिई 15% भ्याट लगाउँदा सो टेलिभिजनको मूल्य रु 16,720 कायम भएको थियो भने कति रकम छुट दिएको थियो भनेर भनेको छ। भनेपछि यो हाम्रो एसपी भइहाल्यो, सेलिङ प्राइस हैन। भनेपछि यो हाम्रो के भइहाल्यो, छुट प्रतिशत भइहाल्यो। अनि यो चाहिँ हाम्रो के भइहाल्यो, भ्याट पर्सेन्ट भइहाल्यो। भनेपछि हामीलाई अङ्कित मूल्य थाहा छैन। अङ्कित मूल्यलाई 10% छुट दिएर 15% भ्याट जोड्दाखेरि चाहिँ हाम्रो 16,720 रुपियाँ आउनुपर्ने छ। त्यसैले यो लास्टमा इक्वल कोसँग गर्ने हो, योसँग गर्ने हो। त्यसैले मानौ हामी अङ्कित मूल्य बराबर एक्स अथवा एमपी भनेर मार्क प्राइस भनेर पनि भन्छौँ हैन। मैले चाहिँ म एक्स मात्रै गर्छु। त्यसपछि यहाँ हाम्रो छुट प्रतिशत भनेको कति छ, 10% र भ्याट प्रतिशत भनेको कति छ, 15% छ। भनेपछि अब हामीलाई छुट पछिको रकम अङ्कित मूल्यमा छुट पछिको रकम कति हुन्छ बराबर एक्स माइनस 10% भनेको 10/100 इन्टु एक्स है। अब यहाँ हामी एलसिएम लिन्छौँ 100 जुन चाहिँ 100x माइनस 10x हुन्छ बराबर 90x/100 हुन्छ। यो भनेको हामीलाई छुट प्रतिशतको छुट पछिको रकम 10% छुट दिँदाखेरि यति हामीले यति एमाउन्ट चाहिँ हुन्छ। त्यसपछि हामी के गरौँ, भ्याट प्रतिशत बराबर कति छ हामीलाई 15% छ। अब यसमा चाहिँ हामीले कति जोड्नु पर्यो, 15% भ्याट जोड्नु पर्यो। त्यसपछि अब 90/x प्लस 15% 15/100 इन्टु 90x/100 है। अहिले जस्ताको त्यस्तै राखौँ, हामीलाई काट्नको लागि सजिलो हुन्छ। त्यसपछि एलसिएम लिउँ, 10,000 आउँछ। त्यसपछि 90x इन्टु 100 प्लस जस्ताको त्यस्तै 50 इन्टु 90x इज इक्वल्स टु 9,000x प्लस 15 इन्टु 90, 15 इन्टु 90 गरौँ, जुन चाहिँ हाम्रो हुन्छ 1350x 10,000 इक्वल्स टु अब हामी के गरौँ 9,000 प्लस 1350 1350 इज इक्वल टु 10,350 x/10,000। यति चाहिँ हाम्रो के भयो, एसपी सेलिङ प्राइस भयो लास्टमा। अब यो बराबर कोसँग गर्नु पर्यो त हामी यहाँ चाहिँ 16,720 सँग चाहिँ गर्नु पर्यो क्या, योसँग चाहिँ गर्नु पर्यो। किनभने के छ, भ्याट लगाउँदा सो टेलिभिजनको मूल्य रु 16,720 भएको छ, कायम भएको थियो भनेको छ क्या। सो त्यसैले हामीले चाहिँ यहाँ के गर्नुपर्छ, निकाल्नु पर्ने हुन्छ। अब हामीलाई थाहा छ, के थाहा छ, 10,350 x/10,000 बराबर कति हुन्छ, यो माथिको हाम्रो छ 16,720 चाहिँ हुन्छ। अब 10,350 बराबर 16,720 इन्टु 10,000 एक्स छुटेको छ। और x बराबर 16,720 इन्टु 10,000/10,350 भनेपछि हामीले के गरौँ, 16,720 डिभाइड बाई 10,350 गर्दा इन्टु 10,000 गरौँ, जुन चाहिँ हाम्रो 16,154।
16,154 आएको छ। देयरफोर x इज इक्वल्स टु हेर्नुहोस् यो छ 16,154.58 यति चाहिँ हाम्रो के आयो विक्रय मूल्य आएको छ। अब हामीलाई के भनेको छ भन्दाखेरि यहाँ चाहिँ कायम भएको थियो भने कति रकम छुट दिएको थियो भन्दाखेरि अब यो 10% अफ एक्स गर्नु पर्यो क्या हामीले चाहिँ यसमा चाहिँ के गर्नु पर्यो 10% अफ एक्स गर्नु पर्यो। अब क्वेसनले सोधेको अनुसार छुट रकम भनेको कति छ 10% अफ एक्स। अब एक्स को मान के छ 10/100 इन्टु एक्स भनेको 16,154.58 जुन चाहिँ हाम्रो हुन्छ 16,154.58 डिवाइड 100 इन्टु 10 भनेपछि हामीले 1615 रुपियाँ 1615 रुपियाँ रुपिस 1615.45 पैसा चाहिँ के हुन्छ छुट रकम हुन्छ। त्यसैले प्रश्न अनुसार छुट रकम बराबर रुपिज 1615.54 यति चाहिँ एन्सर हो हाम्रो।